स्वागत गर्न चाहन्छौ यहाँहरु सबै जनालाई golnepal.com को यो फेसबुक लाइभ मा काकरविचामा जारी मेची नेत्रालय काकरविचा गोल्ड कप 2074 को यो तेस्रो संस्करणको पहिलो सेमी फाइनल खेल त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब बीच हुन गइरहेको छ पारम्परिक आफ्नो होम जर्सी आफ्नो फेभरेट जर्सी हरियो रंगमा त्रिभुवन आर्मी क्लब रहेको छ भने नीलो जर्सीमा रहेको छ महेन्द्र पुलिस क्लब Phantom आज पनि यस golnepal.com प्रत्यक्ष प्रसारणमा म सचिन र मसँग रमेश समदर्शी त्यसैगरी फिल्डमा क्यामेरा पर्सन कृष्ण सिजाली सहित उपस्थित भइसकेका छौं golnepal.com को फेसबुक लाइभमा र अब भने राष्ट्रगानको पालो रहेको छ जर्सीमा रहेको नेपाल पुलिस क्लबको नाम अहिले यस प्रकार रहेको छ रोशन खड्का गोलकिपर विक्रम धिमाल जर्सी नम्बर 6 अजित भण्डारी जर्सी नम्बर 32 दिनेश राजवंशी जर्सी नम्बर 15 बुद्ध लामा जर्सी नम्बर 19 भोला सिलवाल जर्सी नम्बर 17 तेज तामाङ जर्सी नम्बर 7 अभिषेक रिजाल जर्सी नम्बर 14 रवि पासवान जर्सी नम्बर 12 सुमन लामा जर्सी नम्बर 9 र झुमानु राई क्याप्टेन रहेको छ जर्सी नम्बर 11 त्यसैगरी विकेश कुथु गोलकिपर आर्मीका लागि जर्सी नम्बर 1 जितेन्द्र कार्की जर्सी नम्बर 19 विमल पाण्डे जर्सी नम्बर 29 दीपक गुरुङ जर्सी नम्बर 32 सुमन अरियाल जर्सी नम्बर 17 सन्तोष तामाङ जर्सी नम्बर 14 पदम तामाङ जर्सी नम्बर 13 दिनेश सेन्जन जर्सी नम्बर 27 सुदीप श्रेष्ठ जर्सी नम्बर 22 जर्ज फ्रिन्स कार्की जर्सी नम्बर 30 भरत खवास क्याप्टेन रहेका छन् जर्सी नम्बर 10 त्यसैगरी सुशील श्रीवास्तव विकास तामाङ युद्धशाही विकेश खवास विवेक बस्नेत दीप लामा र नवीक श्रेष्ठ जर्सी नम्बर 18 का नवीक श्रेष्ठ प्ले टु वर्ड्स उनी सब्स्टिट्युट रहेका छन् भने शत्रुघ्न चौधरी गोलकिपर मानबहादुर परिवार राम माझी रामबाजी तीर्थ राणा हेमन्त श्रेष्ठ दिनेश गुरुङ र हेम तामाङ रहेका छन् सब्स्टिट्युटमा कस्टमर ह्यान्डसेक प्रसाद यो फोटो सेसन भइरहेको छ लव खत्री रेफ्री रहेका छन् फर्स्ट असिस्टेन्ट रेफ्री अर्जुन श्रेष्ठ त्यसै गरी लक्ष्मण जयसवाल रहेका छन् सेकेन्ड असिस्टेन्ट रेफ्री भने फोर्थ रेफ्रीमा मिस्टर नवेन्द्र महर्जन र रेफ्री म्याच कमिसनरमा रहेका छन् दीपक कार्की र कोच रहेका छन् कुमार गठवाल नेपाल पुलिसका लागि भने कोच रहेका छन् अनन्त थापा कोच रहेका छन् नवीन न्यौपाने आर्मीका लागि भने म्यानेजर रहेका छन् चुनबहादुर थापा सो हियर इज द फर्स्ट सेमी फाइनल फ्रम लाइभ फ्रम काकरविचा सो फोटो सेसनको क्रममा छौँ अहिले हामी यतिखेर साइड रोजेको छ दक्षिणतर्फबाट उत्तरतर्फको पोस्टमा प्रहार गर्नेछ लिएर आक्रमण गर्नेछ पुलिसले त्यसै गरी हरियो जर्सीमा रहेको आर्मीले उत्तरतर्फबाट दक्षिणतर्फ रहेको पुलिसको पोस्टमा आक्रमण गर्नेछ पहिलो हाफमा लक्ष्मण जसवाल फोर्थ रेफ्रीमा हुनुहुन्छ नवीन महर्जन त्यसै गरी म्याच कोअर्डिनेटरमा हुनुहुन्छ भैरव आले लामा र म्याच कमिसनरमा हुनुहुन्छ दीपक कार्की धन्यवाद सो आदरणीय श्रोता दर्शक महानुभावहरू कहाँबाट हुनुहुन्छ तपाईँले आफ्नो टिम चुज गर्न सक्नुहुनेछ सो टिम चुज गर्नको लागि तपाईँहरूसँग अप्सन दुईवटा रहेको छ निलो जर्सीमा रहेको पुलिस या त फेरि हरियो जर्सीमा रहेको आर्मी गनमेन्स एन्ड कप्स
So the gang say national player or Kurakani Gurney, Nepal Kalagi international player or Kurakani Gurney, when it's a army co proximity player or Ray Kasan, but a police co lagi, Ekumi Kumti, Suman Lama, Lagat K player or Madrison. Justin Manoka, Suman Lama. अनुभवको हिसाबले सुदीप र दिलेश हेन्जन दुईजना प्लेयर आर्मीका लागि 22 र 27 नम्बरका प्लेयर कम अनुभवी प्लेयरहरू हुन् यो टोलीका अन्यथा जति पनि प्लेयरहरू रहेका छन् आर्मीका सबै प्लेयरहरू उत्कृष्ट फर्ममा रहेका छन् र म्यान अफ द म्याच हुन् दिलेश हेन्जन अघिल्लो खेलको पुलिस नीलो जर्सीमा जर्सी नम्बर 14 का खिलाड़ी अभिषेक रिजाल दीपक कोत्रो देने साजवंशी थे यहाँ गोल किक सुमन को लागि ब्याक पास गरिदिएका छन् सुमनले राम्रो खेल दिएका छन् तर भरत खवास बल सिलवाल बल अगाडि खेल दिएका छन् सुमन को लागि अफसाइड फ्ल्याग जुवानु राई सहमत छैनन् लव खत्रीको डिसिजनसँग सुमन रिजालले लामो प्रहार गरेका छन् पुलिसको हाफमा दीपक जर्सी नम्बर 32 जर्सी नम्बर 22 रहेका थिए आर्मीको तर्फबाट सुदीप श्रेष्ठ पदम दीपक पहिलो हाफ आर्मी जहिले पनि एग्रेसिभ खेल्ने गर्दछ पहिलो 15 मिनट हरेक म्याचमा यो आर्मीको रणनीति रहने गर्दछ कि पहिलो 15 मिनटमा नै उनीहरू गोल गर्न चाहन्छन् स्कोर गरेर चाहिँ विपक्षीलाई दबाब दिन चाहन्छन् र त्यही दबाब त्यही रणनीतिका साथ चाहिँ यतिखेर आर्मी मैदानमा उत्रेका छन् तर पुलिस एकअर्कासँग निकै परिचित टोली हो यो दुईवटा यो सिजन एकअर्का बिचमा भेट नभए तापनि गएको सिजनको अन्तिम खेल रहेको थियो पुलिस र आर्मी बिच भएको भेट भनेको चाहिँ इलाममा सम्पन्न भएको माइक भ्याली गोल्ड कपको सेमी फाइनल रहेको थियो जहाँ आर्मीले चाहिँ जितेको थियो र मोरल केही हाई हुनसक्छ भर्खरै मात्र शिव शताक्षीको उपाधि चुमेको छ आर्मीले त्यसको तुलनामा केही मोरल हाई हुनसक्छ तर पुलिस जसले सुखद सुरुवात गरेको छ यस टुर्नामेन्टमा एउटा राम्रो सुरुवात गरेको छ कलकत्तालाई हराएर आत्मविश्वासको कुरा गर्ने हो भने पुलिसको पनि आत्मविकास कमी छैन जस नम्बर 14 अभिषेक रिजाल दीपक जर्सी नम्बर 19 डिफेन्डर बिचमा खेलिदिएका छन् जर्सी नम्बर 7 का खेलाडीलाई मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ यहाँ तर पुलिसका डिफेन्डरहरू निकै लामो समयदेखि यस ग्राउन्डमा प्र्याक्टिस गरिरहेका छन् हरेक बिहान उनीहरूको यो ग्राउन्डसँग प्र्याक्टिस गरिरहेको कारणले गर्दाखेरि ग्राउन्ड बुझेका छन् पुलिसका खेलाडीहरूले छ दिनको रेस्ट पाएको थियो पुलिसले त्यो छ दिनमा यो ग्राउन्डसँग उनीहरू निकै नै भिजेका छन् सुमन लामा जितेन्द्र कार्की सुमन सन्तोष सन्तोषले पास गरिदिएका छन् जर्सी नम्बर 7 का दिनेश एमजमलाई सुमन अरियाल दीपक
दीपक जुमानु राईले यो कर्नर प्राप्त गरेको छ पुलिसले जर्सी नम्बर 7 का खेलाडी तेज तामाङ पुगेका छन् किक को लागि कर्नर किक को लागि जितेन्द्र कार्की थिए जसले हेडर द्वारा बचाएका छन् बल अझै पनि क्लियर भइसकेको छैन जितेन्द्र कार्की बल अझै पनि पुलिसको पकडमा रहेको छ जुमानु राई बुद्ध छन् त्यहाँ बुद्ध लामा बल अगाडि खेल्दैका छन् जर्जको लागि जर्जले अगाडि खेल्न चाहन्थे तर जर्सी नम्बर 7 का खेलाडी तेज तामाङले बल आफ्नो पकडमा लिए सुमन तेज तेजबाट बल छुटेको छ बुद्ध लामाको खुट्टामा बल छ यतिखेर जर्सी नम्बर 14 का खेलाडी अभिषेक रिजाल कलात्मक हिसाबले खेल्ने गर्दछन् उनको खेल्ने शैली अलिकति पृथक छ अन्य प्लेयरहरूको भन्दा उनी आठमा ज्यादा विश्वास राख्छन् अहिलेसम्म दुवै टोलीबाट गोल हुन सकेको छैन पहिलो सेमी फाइनल खेल यो 45-45 मिनटको गेम जर्सी नम्बर 6 का खेलाडी विक्रम धिमाल थिए विक्रम धिमालले ब्याक पास गर्न चाहन्थे तर त्यहाँ दिनेश हेमजम पुगिदिए जसले बललाई पुलिसको पकडबाट बाहिर पठाइदिएका छन् बल टस लाइनभन्दा बाहिर गएको छ थ्रो गर्ने छ आर्मीका सुमन अर्यालले सो धेरै साथीहरू हुनुहुन्छ जसले आर्मीलाई सपोर्ट गर्दै हुनुहुन्छ वीरबहादुर हुनुहुन्छ बास भनेर लेख्नुहुन्छ डम्मर बैज हुनुहुन्छ बेस्ट अफ लक आर्मी भनेर भन्नुहुँदैछ पुलिसको सपोर्टमा एकदमै कम्ती दर्शकहरू हुनुहुन्छ यहाँ तर मैदानमा भने पुलिसको सपोर्टहरू केही हदसम्म ज्यादा देखिनुहुन्छ आर्मीको तुलनामा कर्नर किक प्राप्त गरेको छ फेरि एकपटक यहाँ राकेश मगर हुनुहुन्छ नाइस भिडियो गोल नेपाल .com नै हो नेपालको रोजाइमा कुवेतबाट हेर्दैछु भनेर लेख्नुहुन्छ यहाँलाई धेरै धेरै धन्यवाद यो प्रेरणाको स्रोत बनिदिनु भएकोमा हाम्रो लागि तपाईँहरू हुनुहुन्छ र नै हामी छौँ लोअर हेडर गरेका छन् सुमनले विमल पाण्डे अग्लो कदका खेलाडी डिफेन्डर बोलाको यो क्रस रहेको थियो तर फेरि त्यहाँ जितेन्द्र कार्की बाधक बनिदिए जर्सी नम्बर 15 का खेलाडी दिनेश राजवंशी बल अगाडि खेलिदिएका छन् जर्सी नम्बर 18 का खेलाडी छन् त्यहाँ पुलिसका बोला जर्सी नम्बर 19 बुद्ध फेरि बोलालाई ब्याक पास गरिदिएका छन् बोलाले गोलकिपर रोशन खड्काको लागि ब्याक पास गरिदिए राजीव राणा हुनुहुन्छ आर्मी विल विन भनेर हुन्छ व्यस्त फुलको आर्मी राजेन्द्र जङ थापा त्यसै गरी हेमगुरु हुनुहुन्छ पुलिस भन्दै हुनुहुन्छ जुमानु राई बुद्ध बल खेल्दैका छन् जर्सी नम्बर 14 अभिषेकलाई अभिषेक लाइभ राम्रो छ फ्रम मकाउबाट हेर्दैछु भनेर भरत मगर लेख्नुहुन्छ सिद्ध बिमल जीशी आर्मीले जित्नुपर्छ थ्याङ्क यू गोल नेपाल टाढा भयो नि देशलाई भुल्न सकिएको छैन आलम नेपाली फुटबल भनेर भन्नुहुन्छ आर्मीलाई कतिवटा म्याच भइहाल्छ भयो पुलिसले नजितेको बताइदिनु न भनेर भन्नुहुँदैछ सो यो सिजनमा आर्मी र पुलिस बिच भेट भएको छैन र अन्तिम गएको सिजनमा भने अन्तिम खेल आर्मी र पुलिस बिच भएको भनेको खेल भनेकै माइवाली गोल्ड कप सेमी फाइनल हो जहाँ आर्मीले पुलिसलाई जितेको थियो त्यहाँदेखि यता यो सिजनमा यो आर्मी र पुलिसको भेट भएको छैन स्टार्ट लिगको स्टार्टको कुराकानी गर्ने हो भने चाहिँ आर्मीको तुलनामा पुलिस क्लब केही अगाडि छ इन्द्रजित निरौला मलेसियाबाट सपोर्ट टु आर्मी भनेर हुन्छ फाइनल पुलिस भर्सेस काँक्रेबेटा हेर्नु मन छ भनेर भन्नुहुन्छ
ओके पुलिस वर्सेस काँक्रे भिटाको हेर्नु मन छ भनेर तपाईले भन्नुहुन्छ म्याक्सिमम जब हामी बजारमा आज चाहिँ काँक्रे भिटामा साथीहरूसँग यहाँको लोकल जो जति पनि स्पेक्टेटरहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ बसेर कुराकानी गरिरहँदाखेरि उहाँहरूको पनि भडिक त्यही रहेको थियो किनभने लामो समय काँक्रे भिटाले फुटबलरहरू पैदा गरे तापनि काँक्रे भिटाले फुटबल नखेलेको र यो लेभलको गेममा अझ फुटबल नखेलेको धेरै भइसकेको छ फाइनलमा त्यही भएको कारणले गर्दा एकपल्ट काँक्रे भिटालाई चाहिँ त्यही स्तरमा हेर्नु मन छ भनेर धेरैजनाले भन्नुभएको थियो तपाईँसँग कुरा मिल्छ र होप भोलि हुने खेल मनाङ मर्स्याङदी र आर्मी बिचको खेल मनाङ मर्स्याङदी र काँक्रे भिटाको बिचको खेलले तपाईँहरूको चाहनालाई पुरा गरोस् जसप्रित कार्की यो फाउल रहेको छ जर्सी नम्बर 7 का खेलाडी तेज तामाङको सन्तोष सेटपिस स्पेसियलिस्ट फर आर्मी आभारी भए अनि धन्यवाद लाइभको लागि गोल नेपाल .com लाई सपोर्ट चाहिँ पुलिसलाई म साउदीबाट भनेर हुनुहुन्छ नाउ वाच फ्रम मलेसिया मगर सहयोगी हुनुहुन्छ बेस्ट नेपाली थ्याङ्क्स गोल नेपाल आर्मीलाई सपोर्ट गर्दै हुनुहुन्छ बिजङ तामसुवाङ हुनुहुन्छ बेस्ट अफ लक आर्मी फ्रम लेबनान त्यसै गरी ग्रेट जब बाई गोल नेपाल किप इट अप गाइज भनेर हुनुहुन्छ आई लभ नेपाली फुटबल फ्रम जर्मनी देवी तामाङ कस कसको हो यो खेल भनेर भन्नुहुन्छ निलो जर्सीमा पुलिस र हरियो जर्सीमा आर्मी गनमेन भर्सेस कप्स ह्यान्डबलको अपिल रहेको छ भरत खवास खतरा टरेको छैन अझै पनि आर्मीको खेलाडीहरू एकपछि अर्को दबाब बनाइरहेका छन् पदम तामाङ बललाई टच लाइनभन्दा बाहिर पठाइदिएका छन् मुभ बनेको छ यहाँ आर्मीका भरत खवास जज प्रिन्स थिए सन्तोष थिए जर्सी नम्बर 22 का खेलाडी पनि थिए त्यहाँ आफ्नो साथी खेलाडी एरियामा सुदीप श्रेष्ठ पनि रहेको थिए तर त्यो अवस्थामा पनि भरत खवासले पेनल्टी एरियाबाट आफै ट्राई गर्ने कोसिस गरे जुन सम्भवतः यहाँ बसेर हेर्दाखेरि क्वाइट सेल्फिसनेस देख्छ यसमा सुदीप श्रेष्ठ जर्सी नम्बर 22 हेरको क्रममा उनी लड्न पुगे आई लभ फुटबल फ्रम जर्मनी मैले यो हामीलाई जर्मनीबाट साथीहरूले हेर्नुहुँदैछ विवेक उप्रेती नवयुग श्रेष्ठ खोइ त भनेर भन्नुहुँदैछ नवयुग श्रेष्ठ यतिखेर डकमा छन् किन हो खालि आर्मी भर्सेस एमएफसी हेर्नु न्यू टिमले पनि फाइनल होस् न भनेर आर डिसिजन लेख्नुहुन्छ आर्मीले ह्याट्रिक खान्छ आज भनेर भन्नुभएको छ विमल भट्टराईले सुशील लेख्नुहुन्छ ग्रेट जब गोल नेपाल भनेरले धेरै राम्रो लाइभ आइएम फ्रम मलेसिया मोती गुरुङ हुनुहुन्छ जेरी जेरी बेस्ट लक आर्मी टिम फ्रम साउदी भनेर छ मिलन एमबी छेत्री हुनुहुन्छ थ्याङ्क्स गोल नेपाल फर लाइभ भन्नुहुन्छ प्रकाश शर्मा आहा हामी नेपाली तर परदेशमा बस्ने फुटबल प्रेमीको लागि तपाईँको यो कस्तो अत्यन्तै सराहनीय छ थ्याङ्क यू सो मच आइएम वाचिङ फ्रम दुबई प्रेम आइडियो पुलिसले जित्छ दाई भनेर लेख्नुहुन्छ अनिल बुर्जा मगर हुन्छ झापा 11 को के भयो भनिदिनु पऱ्यो भनेर भन्नुभएको छ झापा 11 ले चाहिँ सोचे भन्दा चाहिँ विपरीत नतिजा निकालिदियो फार वेस्टर्नसँग सुदूरपश्चिमसँग चाहिँ सहजै जित निकाल्ने अपेक्षामा धेरै समर्थकहरू मैदान प्रवेश गर्नुभएको थियो यस ग्राउन्डमा आउनुभएको थियो तर झापाले टाइब्रेकरमा खेल गुमाएको छ बोला सिलवाल लड्न पुगेका छन् भरत खवासको फल रहेको थियो यहाँ आर्मीका खेलाडी जर्सी नम्बर 5 का खेलाडी सहमत छैन रेफ्रीको डिसिजनसँग दिनेश राजवंशी थिए जर्सी नम्बर 15 सुमन लामालाई यहाँ कार्ड देखाइएको छ जर्सी नम्बर 9 जुमानु राई अपिल गरिरहेका छन्
सन्तोष एल्गुलुङ रहेछ पुलिस पुलिस स्योर पुलिस विल बी विन झापा 11 चाहिँ किन के छ कि छैन भनेर भन्नुहुन्छ साबा 11 ले प्रतियोगिताबाट बाहिरिसकेको छ थ्यांक यू गोल नेपाल फ्रम जापान आशिष प्रसाद आर्मस विद विन बेस्ट अफ लक आवर टीम नाइस लुकिंग थ्यांक यू गोल नेपाल.com फ्रम यूएई पूर्ण बहादुर राणा मगर हुन्छ अल द बेस्ट लक अहिले म त मलेसियाबाट लाइभ हेर्दै छु सर भन्नुहुन्छ भीमसेन अधिकारी सपोर्ट निर्वाचन त आर्मी तेस्रो घेरामा सबैभन्दा बलियो भनेर पुलिसले जित्ने त कुरै भएन नि भनेर भन्नुहुन्छ ओके बल किक ओके प्रेमी लाम लेख्नुहुन्छ नाम भए नि म पास्टरबाट हेर्दैछु राम्रो छ लाइफ एकदमै राम्रो छ भनेर लेख्नुहुन्छ ओके विश यु अल द बेस्ट टु अल ब्रदर्स माई टिम नेपाल पुलिस क्लब दिपा नेपाने अधिकारी विकल हुन्छ नेपाल पुलिस क्लब फ्रम इन्डिया फाइनल एमएमसी वर्फ एनपिसीको हेर्न मन छ मनाङ सपोर्टर टुमरो ओके आर्मी र पुलिस दुवै सेवक हुन् जुनले जिते पनि नेपालकै हुन् अल द बेस्ट भनेर लेख्नुहुन्छ लाइभ धेरै राम्रो लाग्यो गोल नेपाल भनेर लेख्नुहुन्छ थ्याङ्क यू सो मच दिपु भुजेल थ्याङ्क्स गोल नेपाल .com फ्रम मलेसिया आइम विजय याखा हाल साउदी बेस्ट अफ लक जुमानु राई भनेर भन्नुहुन्छ जुमानु राई नेपालमा सबैभन्दा लामो समयसम्म सम्भवतः टिममा रहेर अनिल गुरुङ जुमानु राईको यो एउटा एकछत्र राज गरेका खेलाडी हुन् कमन सुमन भाइ स्कोर द गोल भनेर भन्नुहुँदैछ सुमन अरियाल ओके केप इट अप आई एम फ्रम सोलुखुम्बु लाक्पा दावा शेर्पा गोल स्कोर भनेर हुन्छ दुवैतर्फबाट 0-0 छ अहिलेसम्म स्कोर हुन सकेको छैन सुदीप श्रेष्ठ जर्सी नम्बर 22 का खेलाडीले सन्तोषलाई दिएका छन् सन्तोष तामाङले बल अगाडि बढाइदिएका छन् जर्सी नम्बर 27 का दिनेश हेमजमलाई हेन्जनलाई जर्सी नम्बर 12 का खेलाडी थिए त्यहाँ पुलिसको लागि दीपक विसल बजेको छ ह्यान्डबल ओके निशान निरोला हुन्छ झापाले फुटबल इम्पोर्टेन्स दिँदैछ भनेर लेख्नुहुन्छ पुलिस विन नाइस लाइभ भिडियो एम साउदी भनेर भन्नुहुन्छ थ्याङ्क्स फर ओके गोल नेपाल .com वाचिङ फ्रम न्युयोर्क धेरै साथीहरू हुनुहुन्छ जसले हामीलाई हेर्दै हुनुहुन्छ विभिन्न देशहरूबाट जसले नेपाललाई धेरै माया गर्नुहुन्छ र अन्तर्राष्ट्रिय स्तरको म्याच नभए तापनि त्यो लेभलको म्याच नभए तापनि घरेलु अहिले नेपालमा लिग भइरहेको छैन निकै लामो समयदेखि लिग अड्किएको छ जाममा छ त्यस्तो अवस्थामा पनि यस्ता गोल्ड कपहरू जसले चाहिँ नेपाली फुटबललाई विकास गर्नको लागि नेपाली फुटबलको विकासको लागि धेरै सहयोग गरिरहेको छ त्योमध्ये धेरै यस्ता प्रायोजकहरू रहेका छन् आयोजक सँगसँगै प्रायोजकको पनि मुख्य हात रहने गर्दछ मेची नेत्रालय गोल्ड कप यो जुन गोल्ड कप रहेको छ मेची नेत्रालयले यसको लागि धेरै नै खर्च गरेको छ काँकरभिटा फुटबल ट्रेनिङ सेन्टरको आयोजना भए तापनि यसमा हामीले गोल नेपाल .com लगायत फुटबल प्रेमी जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ उहाँहरूले भुल्नु हुँदैन मेची नेत्रालयको यो योगदानलाई जुमानुले फल गरेका छन् जितेन्द्र कार्की सर्ट फ्री किक सन्तोषको लागि सुदीपको लागि पास रहेको थियो जर्ज जर्सी नम्बर 19 का खेलाडी बुद्ध लामाले बललाई क्लियर गरिदिएका छन् सुमन अरियाल दिनेश हेमजम भोला सिलवालको बडीमा डिफ्लेक्ट भएको छ पदम जुमानुले भ्याकेर सुमन लामा दौडिएका छन् बलको लागि 29-9 तर बल बाहिरिएको छ टस लाइनभन्दा बाहिरिएको छ आर्मी र पुलिस बिचको यो खेल पहिलो सेमी फाइनल खेल काँकरभिटा गोल्ड कपको तेस्रो संस्करण भोला दीपक भोलाको फल सन्तोष तामाङ विरुद्ध
जितेन्द्र कार्की दीपकको लागि सर्ट पास दिएका छन्। दीपकले सन्तोषलाई लामो खेल दिएका छन् दिनेश एमजमको लागि, तर अफसाइड फ्ल्याग उठेको छ यहाँ। यो अफसाइड भएर पनि एउटा कुरा चाहिँ हामीले के चाहिँ विचार गरिराख्नुपर्छ भने, इफ यदि इनकेस यो ट्र्याप बिट भएको भए, अफसाइड ट्र्याप बिट भएको थियो भने सन्तोष तामाङको निकै नै राम्रो क्रस थियो यो। आर्मीको क्षेत्रमा बल, भरत खवास दौडेका छन्, तर भरत खवासको यो दौड उपलब्धिमूलक भएन यहाँ। विमल पाण्डेको अग्लाकतका डिफेन्डर, त्यसै गरी जितेन्द्र पनि छन् त्यहाँ अग्लाकतका डिफेन्डर, सँगसँगै विकेश कुतु जब गोल पोस्टमा छन् भने आर्मीको लागि, आर्मीले रक्षा गर्नुको लागि, आफ्नो पोस्ट रक्षाको लागि त्यति धेरै आतिराख्नुपर्ने स्थिति छैन। सुमन अर्याल त्यति नै राम्रा खेलाडी, त्यति नै उत्कृष्ट रन गर्छन् साइडबाट भने दीपक रहेका छन्। दीपक गुरुङ जर्सी नम्बर 32 उनी पनि राम्रा डिफेन्डरहरूमध्येका एक हुन् आर्मीको लागि। आर्मीको लागि मात्र नभएर उनी देशकै, ओभरअल नेपालमै हेर्ने हो भने उनी राम्रो राइट डिफेन्स हुन्, राइट ब्याक हुन्। जर्ज यो मिस पास, जर्सी नम्बर 12 खेलाडी थिए त्यहाँ रवि पासवान। दिनेश एमदम, दिनेशले पदमलाई पास गरिदिएका छन्, पदमले भित्र हालिदिएका छन् बललाई। भरत खवासको लागि यो सुवर्ण अवसर छ। ओहो, भरत खवासको हेड डिफ्लेक्ट भएर फेरि जर्जको खुट्टामा पुगेको थियो। जर्जले प्रहार गरेका थिए तर गोलपोस्टभन्दा धेरै नै बाहिर गएको छ। जुमानुको फल पदममाथि, उसले एउटा भनाइरहेको छ होइन, एज इज जस्ट अ नम्बर भनेर भन्ने गरिन्छ, तर एजको इफेक्ट कस्तो हुन्छ भनेर हेर्नको लागि चाहिँ अहिले जुमानु राईलाई तपाईँहरूले उदाहरण लिन सक्नुहुन्छ। कुनै समय जुमानु राई जतिको फास्ट खेलाडी फरवर्डमा लगभग लगभग एसियामै थिएनन् होला, त्यति छरितो खेलाडी, र अहिलेको जुमानु राईमा आकाश पतालको अन्तर रहेको छ। हुन त उमेर सँगसँगै टिम सँगसँगै उनको रोल पनि बढेको छ, उनी नेपाल प्रहरीका लागि क्याप्टेन पनि हुन्, तर जुन स्पिड पिक फर्ममा रहँदा जुमानुको थियो, त्यो स्पिडको 50% पनि अहिले हामी पाउँदैनौँ। होला हेर, जर्सी नम्बर 7 खेलाडी तेज तामाङ थिए त्यहाँ, तर उनी चुकेका छन्। जर्जले बल अगाडि खेलिदिएका छन्, भरतको लागि फेरि अर्को अवसर हुनसक्छ। सुमन ब्याकहिल पास गर्न चाहन्थे जुमानुको लागि, सोच राम्रो थियो तर इम्प्लिमेन्टेसनको जब कुरा आउँछ सफल हुन सकेन। जर्सी नम्बर 7 तेज तामाङ फल गरिदिएका छन् जर्जले त्यहाँ। जर्सी नम्बर 15 दिनेश राजवंशी छन् त्यहाँ, साइडमा खेलिदिएका छन्। पदम बाधक बनिएका छन्। विमल पाण्डे, बोला सिलवाल, अभिषेक रिजाल, जुमानुको लागि यो अवसर छ, अनमार्क छन् उनी,
यो अवसर रहेको थियो तर जुवानको प्रहार पनि थियो तर गोल लाइन बाहिरिएको छ अहिले सम्मको सबैभन्दा उत्कृष्ट यो मौका रहेको थियो पुलिसले बनाएको अहिले सम्मको सबैभन्दा राम्रो मुभ स्कोर 0-0 रहेको छ दुवै हाफबाट गोल हुन सकेको छैन दुवै टोलीबाट गोल हुन सकेको छैन सुदीप श्रेष्ठ जर्सी नम्बर 22 सुमन लामा जुवानको लागि मिडमा खेलेका थिए जर्सी नम्बर 14 अभिषेक रिजाल बल अगाडि लगेका छन् जर्सी नम्बर 32 का खेलाडीले अजित भण्डारीको प्रहार र यो आकाश चुम्ने प्रहार गगनचुम्बी प्रहार जुमानु राई नेपाली नेसनल टिमका निकै पुराना खेलाडी भोला सन्तोष बल अगाडि खेलिदिएका थिए सुदीपका लागि तर सुदीपले पास बुझ्न सकेनन् गोलकिपर रोशन खड्का पदम गहेर सुदीपको लागि अभिषेक रिजाललाई फल गरेका छन् यहाँ दिनेशले अजित भण्डारी बल अगाडि खेलिदिएका थिए तर पास यहाँ बुझेनन् एकअर्कासँगको जुन पुलिसको तालमेल राम्रो भइरहेको छैन विपक्षी हाफमा रेगुलर एउटा ब्रेकमा रेगुलर ब्रेकमा बल लगिरहेका छन् तर फाइदा उठाउन सकिरहेका छैनन् पेनल्टी एरियामा पुगिसकेपछि जुन एउटा मिस पास भइरहेको छ त्यो पासको कारणले गर्दाखेरि गाह्रो भइरहेको छ स्कोरको लागि एन्ड टच जर्सी नम्बर 27 का दिनेश हेन्जन रवि पासवानले साइज चेन्ज गरेका छन् मुदलामा सन्तोष अभिषेक रिजाल थिए त्यहाँ सुमन अरियाल निकै स्पिड खेल्ने खेलाडीहरूमध्ये पर्छन् सुमन र सँगसँगै अर्को एकजना आर्मीको प्लेयरलाई आज हामी मिस गरिरहेका छौँ र दो हिज इन प्लेइङ सेट प्लेइङ इलेभेनमा छैनन् उनी डकमा छन् विवेक बस्नेत निकै नै फुर्तिला खेलाडी यो वासु श्रेष्ठ लेख्नुहुन्छ नेपाली मेसी हाल्नु पऱ्यो आर्मी टिमले भनेर भन्नुहुन्छ नवयुग श्रेष्ठलाई सम्भवत उहाँले भन्नुहुँदैछ नवराज बानी आउनुहुन्छ आई लभ आर्मी यु मस्ट बी विन भनेर लेख्नुहुन्छ गोपाल गिरी पुलिस 99% विन फ्रम इन्डिया भनेर लेख्नुहुन्छ भोगेन्द्र नेपानी गुर्सर कतारबाट सन्तोष पटेल हुन्छ सर म मलेसियाबाट हो सपोर्ट आर्मी क्लबलाई भनेर हुन्छ राजेन्द्र जङ थापा हुनुहुन्छ धेरै राम्रो लाइभ छ म साउदीबाट भनेर लेख्नुहुन्छ धीरज गुरु हुन्छ विस वी अल द बेस्ट आर्मी एन्ड लाइभ हेर्न पाउँदा खुसी लागेको छ विस यु बेस्ट अफ लक नेपालमा कतारबाट भनेर लेख्नुहुन्छ
त्यसै गरी बिर्ख बहादुर गुरुङ हुनुहुन्छ लाइभ राम्रो छ दाई म बहराइनबाट हेर्दैछु भनेर लेख्नुहुन्छ नेता श्रेष्ठ कमाउन आर्मी भनेर लेख्नुहुन्छ त्यसै गरी बसन्त आर श्रेष्ठ लेख्नुहुन्छ लाइभ राम्रो छ आर्मी विन फ्रम इटरी थ्याङ्क यू गोल नेपाल भनेर लेख्नुहुन्छ प्रणय आले हुनुहुन्छ कुनै पनि लाइभ नसुटाउनु गोल नेपाल थ्याङ्क्स फर लाइभ भनेर भन्नुहुन्छ हामी हाम्रो क्षेत्रमा रहेको चाहिँ पूर्वमा रहेको जति पनि छ होइन म्याचहरू चाहिँ पूर्वको क्रिउले चाहिँ हामी मिस गरिरहेका छैनौँ पछिल्लो कालमा सङ्घर्ष शेर्पा गोलले लेख्नुहुन्छ आर्मी पुलिस जसले जिते नि यो गेम मनाङले जित्नुपर्छ टुर्नामेन्टको कुरा गर्नुहुँदैछ उहाँ ओके मनाङले म्याच जित्नको लागि भोलि चाहिँ होइन घरेलु टोलीलाई पराजित गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ भोलि हामीले कुर्नुपर्ने हुन्छ दीपक चारजना प्लेयरहरू छन् आर्मीका लागि बुद्ध लामाको यो बचाउ क्रस गर्न चाहन्छन् र क्रस गरेका छन् र सुन्दर बचाउ गरेका छन् रोशन खड्का गोलकिपर रहेका थिए पुलिसका जर्सी नम्बर 21 का रोशन खड्का बल भाइ भाइलाई बस्दिनु अनुरोध गर्दछु एनसीसी को बल भाइ भाइ बसेर हेरिदिनु अनुरोध गर्दछु बल गोल लाइन भन्दा बाहिर गयो क्रस लाइन भन्दा बाहिर गएको छ रवि पोखरेल थ्याङ्क यू फ्रम सिडनी भनेर लेख्नुहुन्छ गोल नेपाल लभ यु अल लभ यु फर अल कन्ट्रिब्युसन टु अस प्रितम तामाङ हुनुहुन्छ कुञ्चाङ लामा आइएम फ्रम धर्मशाला धर्मशाला इन्डिया आर्मीले जित्छ भनेर लेख्नुहुन्छ मगर रामहरी लेख्नुहुन्छ फ्रम मलेसियाबाट सपोर्ट फर आर्मी म मलेसियाबाट आर्मीलाई सपोर्ट म साउदीबाट हेर्दैछु ओके टाइम र स्कोर देखाइदिनु भए अझै राम्रो हुन्थ्यो भनेर भन्नुहुँदैछ सो हामीले चाहिँ टेक्नोलोजीमा केही इम्प्रुभ गर्ने प्रयास गरिरहेको छौँ होइन केही नयाँ ट्राई पनि गरिरहेका छौँ र अहिले भने त्यो सफल भइरहेको छैन ओहो हो हो भरतको यो फल युजलेस ट्याकल भरतको रिप्ले हेर्न पाए धेरै राम्रो हुन्थ्यो भनेर लेख्नु भएको छ रिप्लेको लागि हामीलाई एक्स्ट्रा क्यामेरा युज गर्नुपर्ने हुन्छ जुन चाहिँ अहिले गोल नेपाल .com त्यो एभाइलेबल छैन हामीसँग छैन त्यो साधन र चाँडै नै हामी त्यसको लागि पनि कोसिस गर्नेछौँ अन्य टुर्नामेन्टहरूको सम्ममा हामी हजुरहरूको लागि सोचेअनुसारको हामी सामग्रीहरू पक्कै पनि जोड्ने नै छौँ सुमन लामाको यो आर्मीले पुलिसले एउटा मुभ बनाएको थियो सुमन लामा पुगेका थिए पेनल्टी एरियामा आर्मीको पेनल्टी एरियामा तर बललाई आफ्नो नियन्त्रणमा लिन सकेन जसको कारणले गर्दा यो एउटा अभिषेक रिजालमाथि यहाँ फलको अपिल रहेको छ तर सम्म छैनन् जुमान राई पदम सुदीप जज रवि पासवान अभिषेक रिजाल दुई खेलाडी आर्मीको एरियामा छन् बल टस लाइनभन्दा बाहिर गएको छ अभिषेक रिजालको राम्रो क्रस रहेको थियो थ्याङ्क यू सो मच गोल नेपाल .com म अहिले इटरीबाट गोल नेपाल .com लाइभ हेर्दैछु आज धेरै ब्रान्ड लाइभ आएको छ नयुग चाहिँ किन डक मानी भनेर भन्नुहुँदैछ सो नयुग श्रेष्ठ पछिल्लो ट्रेनिङको टाइममा चाहिँ उनी घाइते भएको थियो अघिल्लो म्याच अगाडि सो त्यो भएको कारणले गर्दाखेरि उनी डकमा छन् चाँडै नै उनी टिमको लागि तयार हुनेछन् होप सो ह्यान्डबलको अपिल रहेको छ यहाँ बोला सुमनको लागि बल खेल्न चाहन्छन् अगाडि सुमनले बललाई लिएका छन् सुमन अरियाल दुई सुमन छन् त्यहाँ जर्सी नम्बर 9 र जर्सी नम्बर 17 सुमन लामा र सुमन अरियाल पुलिसका लागि जर्सी नम्बर 9 सुमन लामा छन् भने सुमन अरियाल छन् जर्सी नम्बर 17 प्लेयर घाइते भएका छन् प्रिन्सको जर्सी नम्बर कति हो भनेर भन्नुहुँदैछ जर्सी नम्बर 30 प्रिन्स कति कति भयो स्कोर अहिलेसम्म हुन सकेको छैन 0-0 रहेको छ थ्याङ्क्स गोल नेपाल .com बेस्ट अफ लक आर्मी भनेर लेख्नुहुन्छ र दिनेश हेन्जन र अभिषेक रिजाल जुन प्लेयरहरू रहेका छन् यिनीहरू दुईजना अन्डर 19 का प्लेयर हुन्
नेपालका लागि इन्टरनेसनल ड्युटीमा छन्, ड्युटी निभाइसकेका छन् दिनेश हेन्जन र अभिषेक रिजालले. जर्सी नम्बर 14 अभिषेक रिजाल फ्रम पुलिस, त्यसै गरी दिनेश हेन्जन जर्सी नम्बर 27 आर्मीका लागि. अघिल्लो म्याचका म्यान अफ द म्याच पनि हुनुहुन्, अघिल्लो खेलका म्यान अफ द म्याच पनि हुन्. सन्तोष मैदानको बिच भागमा लड्न पुगेका थिए. जुवानु राईमाथि तिनजना प्लेयरहरू सुमन अर्याल, पदम र त्यसै गरी जर्सी नम्बर 27 का खेलाडी दिनेश हेन्जन थिए. स्टिल जुवानु राईको लागि चाहिँ ती तिनजना डिफेन्डरहरू चाहिँ खटिरहेका छन्, इट मिन्स उनीहरूलाई थाहा छ बाघ बुढो भए पनि घाँस खाँदैनन्, कुनै पनि बेलामा बाघले आफ्नो रूप देखाउन सक्छ भनेर. पुलिसका क्याप्टेन जुमानु राई आर्मी निकै नै रक्षात्मक भएको छ पछिल्लो केही मिनट. यता अवसर रह्यो, अवसर रहेको थियो रवि पासवानको लागि, मिस गरेका छन् यो गोल्डन अपर्च्युनिटीहरू मध्येको एक. ओके, तपाईँलाई के लाग्छ कुन चाहिँ टिमले चाहिँ स्कोर गर्छ होला जस्तो लाग्छ? पहिलो तपाईँले आफ्नो बडी लेखेर पठाउन सक्नुहुन्छ. रवि पासवान फेरि लाइनमा कुदेका छन्, बल आफ्नो नियन्त्रणबाट गुमाएका छन्. दीपक छन् त्यहाँ, दीपक र सुदीप, जितेन्द्र कार्की बललाई क्लियर गरिदिएका छन्, जर्ज सन्तोष छन् त्यहाँ. सन्तोषभन्दा अगाडि नै अभिषेक रिजाल पुगेका छन् त्यहाँ. नेपाल आर्मी या नेपाल पुलिस, त्रिभुवन आर्मी या नेपाल पुलिस, कसले चाहिँ पहिला गोल गर्छ? एसएमएस गर्नुहोस् 350011 प्रेडिक्ट गरेर, अनि म्याचको अपडेट प्राप्त गर्न सक्नुहुन्छ तपाईँले. बुद्ध लामा पुलिसको लागि बललाई मैदानभित्र खेल्नेछन्. यो हेरर दीपकको र बल फेरि टच लाइनभन्दा बाहिर गएको छ. जर्सी नम्बर 7 का खेलाडी तेज तामाङले ब्याक पास गरिदिएका थिए, तर बल टच लाइन कटिसकेको थियो र थ्रोको अवसर मिलेको छ यहाँ आर्मीलाई. दीपक गुरुङले थ्रो गर्नेछन्, लामो थ्रोको लागि उनी जानिन्छन्. बुद्ध तेज, बुद्धले बललाई अगाडि खेलिदिएका छन्, जितेन्द्र बललाई लिफ्ट गरिदिएका छन्, पछाडि विकेशको दुःख छन्. सरोज घायल कोच लेख्नुहुन्छ, नेपाली खेलाडीको एउटा बानी चाहिँ एकदम नराम्रो छ अरे होइन, फल खेल्ने अनि त्यसपछि लडेको लडेकै गर्ने भनेर लेख्नुहुन्छ. आर्मी टिम प्लिज टु विन टुडे भनेर लेख्नुहुन्छ, बेस्ट अफ लक. त्यसै गरी बिजन गुरुङ राउटे अजित भण्डारी लेख्नुहुन्छ. जर्सी नम्बर 32 का अजित भण्डारी मलाई क्रस गरिदिएका छन्, रवि पासवान पुगेका छन्. रवि पासवान वर्सेस दीपक, जर्सी नम्बर 15 डिफेन्डर आर्मीका पुलिसका डिफेन्डर यहाँ पोजिसन गुमाएका छन्. भरत खवास पुगेका छन् त्यहाँ, भरत खवासमाथि फल. जर्सी नम्बर 15 का खेलाडी दिनेश राजवंशीले
सन्तोष यो सेट पिसमा के लाग्छ तपाईँलाई हामीले स्कोर गर्छ सन्तोष जो सेट पिस स्पेसियलिस्टको रूपमा छन् टिममा दीपक जुमानु राई माथि फल रहेको थियो जुमानु राई एकपछि अर्को डिसिजनमा लभ खत्रीको डिसिजनमा सहमत जनाइरहेका छैनन् र लभ खत्री मात्र होइन स्थानीय जति पनि यहाँ उपस्थित दर्शकहरू छन् उनीहरू पनि खासै सहमत जनाएको जस्तो देखिँदैन सुमन अरियाल सुमन लामा पनि छन् त्यहाँ पेनल्टी एरियामा सिजर सट एक्रोबेटिक ट्राई गरेका थिए त्यहाँ अभिषेकले तर सुमनसँग जुझ्न पुगे अहिलेसम्म दुवै टोलीबाट स्कोर हुन सकेको छैन तर एट्याक वाइज चाहिँ कसैले पनि सोचेको थिएन होला कि यो फर्स्ट हाफमा आर्मी र पुलिस बिचको यो खेल अहिलेसम्म गोलरहित हुन्छ भनेर चाहिँ कसैले पनि कल्पना गरेको थिएन किनभने जुन पिक फर्ममा रहेको छ आर्मी होइन जुन पिक फर्ममा रहेको छ आर्मी त्यो फर्मलाई चाहिँ यदि हामीले हेर्ने हो भने चाहिँ त्यसलाई चाहिँ मध्यनजर गर्ने हो भने चाहिँ पुलिसलाई अहिलेसम्म स्कोर गरिसक्नुपर्ने हो तर इन्स्टेड अफ द्याट आर्मीको पोस्टमा एकपछि अर्को आक्रमण गरिरहेको छ पुलिसले र डिफेन्डरहरूलाई त्यति नै धेरै दबाब दिइरहेको छ जर्ज रोनाल्डोका फ्यान प्रहार ह्यान्डबलको अपिल रहेको छ अभिषेक र यो थप समयको लागि अफिसियलहरू तयारी रहँदै सम्भवतः दुई मिनट थपिनेछ सुमन रियाल थ्रो गर्नेछन् आर्मीका लागि भरत खवास जर्सी नम्बर 10 फेरि आर्मीले यहाँ थ्रो जितेको छ डिफेन्डर विमल पाण्डे के अग्लोका खेलाडी छन् तर पनि हेडर जुन गरेका छन् जुमानुले विमल पाण्डेलाई नगाएर गरेका छन् भरत र यो क्लास इट मे बी यो कार्ड हुनसक्छ गोलकिपर र भरत खवास बिचको जुन क्लास रहेको थियो यो क्लासमा गोलकिपर रोशन खड्का घाइते हुन पुगेका छन् भरत खवासलाई पहेँलो कार्ड देखाइएको छ तर जो यहाँ उपस्थित दर्शकहरू छन् यो कारसँग पनि उनीहरू सहमत छैनन् रातो हुनुपर्छ भनेर माग गरिरहेका छन् आवश्यक थिएन भरत खवासको लागि यो सब गरिराख्नु किनभने स्टिल 45 मिनट्स बाँकी रहेको थियो त्यो मध्ये पनि त्यति मात्रै पनि नभएर यतिखेर पुलिसको एरियामा थिए पुलिसको एरियामा हुनु भनेर भनेको त्यहाँनिर गोलकिपरमाथि गएर ठोकिनु मात्रै भए पनि एउटा कार्ड हो र यसमाथि जसरी खुट्टा उठाएका थिए खुट्टाले लाग्न पुगेको छ गोलकिपर रोशन खड्कालाई रोशन खड्का गोलकिपर उनलाई फिल्डमा ट्रिटमेन्ट भइरहेको छ त्यहाँ दुईवटा केस हुने गर्दछ जहिले पनि यदि फिल्डमा अन्य प्लेयरहरूलाई चाहिँ यसरी लागेको भए फिल्डको प्लेयर चाहिँ अफ हुनुपर्थ्यो केही समयको लागि आफ्टर ट्रिटमेन्ट होइन तर गोलकिपरमा चाहिँ त्यो कानुन त्यो नियम लागु हुँदैन
सबैजनाको माग त्यही रहेको छ, रेड कार्ड दिनुपर्छ भनेर भन्नुहुँदैछ यहाँ फेसबुकमा पनि है, हाम्रो कमेन्ट्स बक्समा पनि रेड कार्डको अपिल रहेको छ। तर लव खत्री जो हामीभन्दा धेरै नै उनी अनुभवी अभिषेक ड्रिबल गरेर बललाई कटाउन चाहन्थे, तर साथी दिनेश एन्जन नेसनल स्क्वाडमा सँगै ड्युटीमा रहने दिनेश एन्जनले उनको मुभलाई निस्तेज पारिदिएका छन्। लव खत्री यो सिजन उनको लगभग अन्तिम सिजन हुनेछ एज अ रेफ्रीको रूपमा, एज अ अफिसियलको रूपमा, किनभने जुन अफलाइनमा जुन कुराकानी भएको थियो त्यसमा उनले भनिरहेका थिए लव खत्री सम्भवतः यो मेरो अन्तिम सिजन हुनेछ, त्यस पश्चात भने म डिसेम्बरबाट बिदा लिनेछु। या 3 मिनटको थप समय यहाँ 45 मिनटको खेल पश्चात 3 मिनट थप समय थपिएको छ। सुमन अभिषेक बल अगाडि खेल्दैका छन् जुमानुको लागि, बुद्ध आफ्नो नियन्त्रणमा लिन सकेनन्। स्कोर अहिलेसम्म 2-2 हुन सकेको छैन, जसको कारणले गर्दाखेरि खेल 0-0 रहेको छ। दक्षिण बर्सातका खेलाडी थिए त्यहाँ पुलिसका लागि, बोला सिलवाल, रवि पासवान बल अगाडि खेल्दैका छन् सुमनको लागि, सुमनमाथि फल गरेका छन् पदमले। तेज तामाङले सम्भवतः क्विक लिँदैछन्। दस नम्बर 15 दिनेश राजवंशी आएका छन् सेटपिसको लागि। यो पुलिसको तर्फबाट अन्तिम एट्याक हुनसक्छ र हामी देख्न सक्छौँ अधिकांश पुलिसका खेलाडीहरू चाहिँ विपक्षी हाफमा छन्। अभिषेक रिजाल, सुमन रियाल हेरद्वारा क्लियर गर्दैछन्। दिनेश एन्जन जर्सी नम्बर 32 अजित भण्डारी पुगेका छन् त्यहाँ। जुमानु राई टर्न गरेका छन्। जुमानु राईले विमल पाण्डेले उनलाई मार्क गरिरहेका छन्। अभिषेक रिजालको ड्रिब्लिङ यहाँ तर नियन्त्रणमा लिन सकेनन्। महेन्द्र राई लेख्नुहुन्छ सबभन्दा आर्मी फल धेरै खेल्छ भनेर लेख्नुहुँदैछ। वीरबहादुर तामाङ गोले लेख्नुहुन्छ आफ्नै दाजुभाइमा के रेड कार्ड दिनु भनेर नदिएको होला भनेर लेख्नुहुन्छ। त्यसै गरी रोहित मगर लेख्नुहुन्छ कि ओके फर्स्ट हाफ सकिएको छ। रोहित मगर लेख्नुहुन्छ के हेर्नु यस्तो नि लालिगा हेर्ने बानी परेपछि त यस्ता म्याच त आँखै नलाग्ने भनेर लेख्नुहुन्छ। सो आफ्नो रोजाइ हो, अहिलेसम्म पहिलो हाफ सकिसकेको छ र अहिलेसम्म दुईतर्फबाट गोली हुन गोल हुन सकेको छैन। Hey!
रगत हाम्रो पुर्खाको निशानी नेपाली कतारा तिमी ल्याउनु छ बिहानी वैदानको तिमी हो ल चन्द्र सूर्य ध्वजाली हाम्रो साथ तिमीलाई छ जयवीर गोर्खाली हे गोर्खाली अघि बढ सधैँछौ हामी पछाडि तिमी अघि बढ
दोस्रो हाफको खेल सुरु र दोस्रो हाफको सुरुवातमा नतिजा 0-0 आर्मीले एउटा खेलाडी परिवर्तन गरेको छ दिनेश माफ गर्नुहोला जर्सी नम्बर 22 सुदीपको ठाउँमा जर्सी नम्बर 3 का विवेक बस्नेतलाई मैदानमा उतारेको छ बोला बल अगाडि खेल्दै छन् जुमानुको लागि जुमानु बल होल्ड गर्दैका छन् पहिलो मिनटमा नै यहाँ दबाब दिएको छ पुलिसले आर्मीलाई पुलिसको हाफमा बल छ यतिखेर सुमनको ड्रिब्लिङ बल अगाडि खेलिदिएका छन् विवेकको लागि बल टच लाइनभन्दा बाहिर गएको छ दीपकले थ्रो गर्नेछन् आर्मीको लागि विवेकको लागि फेरि थ्रो गरिदिएका छन् विवेकले सन्तोषलाई दिएका छन् सन्तोषले फेरि दीपकलाई दीपकको यो क्रस भरत खवास तर नो म्यान्स ल्यान्डमा बल झरेको छ सुमन रियाल हेरर गर्न चाहन्थे अभिषेक ब्याक हिल पास जर्सी नम्बर 19 का बुद्ध लामा पुगेका छन् त्यहाँ बुद्ध लामाको यो रन विवेक र दीपक आर्मीका दुईटा डिफेन्डर त्यहाँ छन् जर्सी नम्बर 6 का खेलाडी विक्रम धिमाल रवि पासवानको लागि यो पास रहेको थियो रवि पासवानको फल जितेन्द्र कार्की लङ रेन्जर एउटा प्रहारको लागि तयार भरत खवास र हेडर गर्न चाहन्थे त्यहाँ तर बचाएका छन् जर्सी नम्बर 6 खेलाडीले विक्रम धिमाल थिए त्यहाँ भरत खवासलाई निकै नै राम्रो मार्क गरिरहेका छन् आज पुलिसका डिफेन्डरहरूले उनलाई थाहा छ भरत खवास र जर्ज प्रिन्स यो दुईवटालाई खुर्ला छोड्न सक्यौँ भने कुनै पनि बेलामा हाम्रो लागि घातक हुनसक्छ भनेर त्यही भएर दुई टोली डिफेन्डरहरू निकै नै चनाखो छन् बललाई क्लियर गरिदिएका छन् विवेकले र यो प्रहार सुमनको प्रहार थियो विकेश कुथुले बचाएका छन् सुमन बुद्ध लामा छन् त्यहाँ डिफेन्ड गरेका छन् विवेक बस्नेत पुगेका छन् त्यहाँ विवेक बस्नेतले ब्याक पास गरिदिएका छन् दीपकको लागि दीपकको यो प्रहार
र हेडर रहेका छ जर्सी नम्बर 15 को दिनेश राजवंशीको पदम फेडिक गर्न सक्नुहुन्छ अहिले पनि दुई तर्फबाट नीलो जर्सीमा रहेको पुलिस क्लब त्यसैगरी हरियो जर्सीमा रहेको आर्मीको तर्फबाट कुनै पनि गोल हुन सकेको छैन सो यो प्रथम सेमिफाइनल खेल हो ब्याक पास रहेको थियो बोला सिलवालको निकै नै एक्सपीरियन्स क्याम्पेनर हुन् पुलिसका बोला सिलवाल तेजको यो पास रहेको छ अभिषेकको लागि अगाडि खेल्दैका छन् जुमानुको लागि विमल र जुमानु बिच जुमानुको टर्न र यो बल क्रस लाइन भन्दा बाहिर गएको छ सुमन रियालले थ्रो गर्नेछन् दिनेश राजवंशी पदमले बललाई क्लियर गरिदिएका छन् टस लाइन भन्दा बाहिर पठाइदिएका छन् अभिषेक जर्जको यो पास रहेको छ जर्सी नम्बर 27 दिनेश एमजमको लागि यो भरतले रन गरेका छन् यहाँ जर्सी नम्बर 15 खेलाडी दिनेश राजवंशी छन् त्यहाँ जर्सी नम्बर 32 दिने अजित भण्डारी जर्सी नम्बर 17 सुमन भोला राम्रो रहन्छ यहाँ पुलिसको खतरा हुन सक्छ आर्मीको लागि तर विकेस कुदो अगाडि आएका छन् र बचाएका छन् सुमन लामाको लागि निकालिदिएका थिए अगाडि खेलिदिएका थिए बल भोला सिलवालले जितेन्द्र सन्तोषको लागि विवेकको लागि अगाडि लाइनमा खेलिदिएका छन् बुद्ध लामा छन् त्यहाँ भरत खवास रवि पासवान बललाई क्लियर गरिदिएका छन् भरत खवासको अपिल रहेको थियो थ्रोको लागि तर लक्ष्मण जयसवाल छन् त्यहाँ कुनै दबावमा परेनन् र आफ्नो निर्णय दिए उनले बोला जर्सी नम्बर 6 विक्रम थिमाल सो पुलिस क्लबले एउटा यहाँनिर मिस गरिरहेको छ पुलिस क्लबका खेलाडीहरू रामु वाजीले जुन मिडमा काम गर्ने गर्दछन् पुलिसको लागि त्यो मिस भइरहेको छ जसको कारणले गर्दाखेरि मिडबाट जुन एउटा सप्लाई हुनुपर्ने हो सप्लाई हुन सकिरहेको छैन दीपकको क्रस अभिषेक दिनेश हेमजम यो गोलसँगै आर्मीले लिड लिएको छ डिफेन्डर अनमार्क थिए त्यहाँ अभिषेक रिजाल र दिनेश हेमजम सँगै रहेका थिए तर अभिषेक ले जर्सी नम्बर 27 दिनेश हेमजमले गोल गर्दै आफ्नो टिमलाई 1-0 अग्रता दिलाउन सफल हुनुभएको छ स्कोर उनको यो दोस्रो स्कोर हो आर्मीको लागि यो टुर्नामेन्टमा यहाँ खेलाडी परिवर्तन गरेको छ पुलिसले जर्सी नम्बर 12 खेलाडी रवि पासवानलाई मैदान बाहिर निकालेर जर्सी नम्बर 18 राम वाजीलाई मैदान प्रवेश गराएको छ नेपाल पुलिस क्लबद्वारा खेलाडी परिवर्तन जर्सी नम्बर 12 रवि पासवान खेल मैदान बाहिरिँदै हुनुहुन्छ भने जर्सी नम्बर 18 राम वाजी खेल मैदान बोला बल अगाडि दिएका छन् सुमनको लागि बोलाले फेरि ब्याक गरिदिएका छन् बुद्धको लागि
बुधबाट यहाँ पोजिसन गुमेको छ भरतले जजलाई दिएका छन् पदम तामाङ छन् त्यहाँ विवेकको लागि पास छ भरत जर्स नम्बर 27 दिनेश हेङ्गरलाई झापा बिताउन निवासी श्याम प्रसादद्वारा नगद रु 3000 रुपियाँ पुरस्कार प्रदान गर्नुभएको छ उहाँलाई आयोजक कमिटीको तर्फबाट हार्दिक बधाई जर्सी नम्बर 17 भरत र भोला सिलवाल बिचको यो टसल म्याच अलिकति फिजिकल हुँदै गइरहेको छ र खेलको यो 10 मिनटमा आर्मीले 1-0 अग्रता लिएको छ दिनेश हेन्जनले गोल गर्दै टोलीलाई अग्रता दिलाएका छन् सुमन लामा बुद्ध जर्सी नम्बर 19 बुद्ध त्यहाँ पुगेका छन् रामुवाजी जर्सी नम्बर 18 खेलाडी त्यहाँ साथी खेलाडीलाई खोजिरहेका छन् जुमानु राई टर्न गरेका छन् र यो फल विवेकको फल रहेको छ यो भेटरन प्लेयर लिजेन्डरी प्लेयर जुमानु राई माथि फल गरेका छन् यहाँ विवेक बस्नेतले सुमन लामा छन् जर्सी नम्बर 9 खेलाडी र यो प्रहार उत्कृष्ट प्रहार रहेको थियो र अवसर पनि थियो पुलिसको लागि गेममा फर्किने र यो हेडर बाहिरिएको छ जर्सी नम्बर 6 खेलाडी विक्रम धिमाल पुगेका थिए उनको हेडर क्रसबारभन्दा केही माथि गयो पदम बुद्ध विक्रम धिमाल विकेश बललाई सहजै लिएका छन् उनले रिलिज गरिदिएका छन् सन्तोषको लागि पास ब्याक हेडर जजको फेरि पनि पुगेका छन् त्यहाँ दिनेश त्यही छ नि त खेलाडी दिनेश आफ्नो टिमको लागि देब्रेतर्फ बाट दगुर्ने गर्दछन् खेल्ने गर्दछन् उनी भरत खवासमाथि यो फल भएको छ जर्सी नम्बर 7 तेज तामाङले फल गरेका छन् जितेन्द्र कार्की फेरि पनि एउटा लङ रेन्जरको लागि तयार छन् दीपक सन्तोषको लागि यो पास छ तेज बल अगाडि खेल्न चाहन्थे जुमानको लागि दिनेश यो फल अभिषेकले पुस गरेका छन् सुमन रियाल
फेरि अवसर छ यहाँ आर्मीको लागि. प्रहार गरेका थिए जर्सी नम्बर 32 का खेलाडी अजित भण्डारीले. यो कर्नर विवेक कर्नर किक दोस्रो हाफ को 15 मिनट में सुमन रियाल ले थ्रो करने सन बोला सुमन लामा बोला दिनेश यञ्जनले फेरि पनि अपेक्षा गरे अनुसार जुन जुन खेल अघिल्लो म्याचमा खेलेको थियो जुन प्रदर्शन उनको रहेको थियो एकदमै टफ टाइपको त्यो थियो प्रदर्शनलाई एकदमै कायमै राखेका छन् जसको कारणले गर्दाखेरि आर्मीलाई केही हदसम्म राहत महसुस पनि दिलाइरहेका छन्. टिमको एकमात्र गोल उनले गरेका छन्, खेलको एकमात्र गोल सुन्दर हेडर मार्फत गरेका छन्. अजित भण्डारी ब्याक पास गरिदिएका छन् दिनेश राजवंशीलाई. दिनेश राजवंशीले बल अगाडि खेलिदिएका छन् तेजको लागि, तर बललाई दीपकले टच लाइनभन्दा बाहिर पठाइदिए. बुद्ध लामा भरत एउटा मुभ बनेको छ यहाँ पुलिसको लागि, तर चुमानु राई सुमन रियाल रामुवाजी पुगेका छन् त्यहाँ. फ्रेन्ड्स बोला छन् त्यहाँ नजिकै, तर अजित भण्डारीले रामुवाजीको लागि बल खेलिदिए अगाडि. पदम र सन्तोष बिचको जुन मिडफिल्डमा तालमेल बनिरहेको छ यो सेकेन्ड हाफमा राम्रो गेम बनिरहेको छ. भरतको फल जुमानुमाथि पुलिस क्लब त्यही टिम हो जहाँबाट भरतले नेसनल लेभलमा डेब्यू गरेका थिए र भरतले पछि स्वाइप गरे आर्मीमा गए त्यसपछि बाटो उनले पछाडि फर्केर हेर्नु परेको छैन. बोला अभिषेक ब्याक पास गरिदिएका छन् बुद्धको लागि. जितेन्द्रको डिफेन्डर यहाँ एकदमै राम्रो टच गरेका छन् जजले. रह्यो अवसर फेरि पनि, रह्यो गोल. दिनेश यञ्जनको व्यक्तिगत दोस्रो र आर्मीको लागि पनि टिमको लागि पनि दोस्रो गोल गरेका छन् यो खेलको 18 मिनटमा. दिनेश यञ्जन यो गोल्डन मोमेन्ट रहेको छ आर्मीको लागि. स्कोर अहिलेसम्म 2-0 अग्रता गरेको छ यहाँ र अहिलेसम्म इन्डिभिजुअल्ली हेर्ने भने प्रतियोगितामा सर्वाधिक गोलकर्ताको सूचीमा उनी माथि रहेका छन्. तेजले बल अगाडि खेलिदिएका छन् सुमनको लागि, तर विमल पाण्डे निकै नै अग्ला कदका शारीरिक रूपमा उनीभन्दा सशक्त खेलाडी रहेका थिए.
आर्मीको समर्थकहरू निकै नै खुसी कमेन्ट बक्समा पनि त्यसै गरी मैदानमा पनि शीतल मगर लेख्नुहुन्छ स्ट्रङ टिङ आर्मी आई लभ यु लेख्नुहुन्छ दिनेश हेमजम डबल द ट्याली भनेर लेख्नु भएको छ यो फ्रिकिकको अवसर रहेको छ यहाँ जर्सी नम्बर छका खेलाडी विक्रम थिमालले फल गरेका छन् भरत खवासलाई सम्भवतः जजले यहाँ फ्रिकिक लिनेछन् दुई खेलाडीहरू मध्ये सशक्त प्रहार फेरि पनि अवसर छ यहाँ तर ह्याट्रिकको अवसर रहेको थियो दिनेश एन्जनको लागि पोस्टभन्दा केही बाहिर गयो डिफ्लेक्ट भएको बललाई चार्ज गरेका थिए लिभ गरिदिएका छन् भरत खवास फलको अपिल रहेका छ गरेका छन् यहाँ भरतले जुमानु भरत खवास बुद्ध लामाले यहाँ बल जितेका छन् पोजिसन जितेका छन् अभिषेक रिजाल भोला सिलवाल छन् बक्समा खेलाडीहरू केही इन्डिभिजुअल गेम खेलिरहेका छन् जसको कारणले गर्दा गाह्रो भइरहेको छ कर्नर यहाँ पुलिसको लागि गेममा फर्किनको लागि यो अवसर हुन सक्छ बोलाको कर्नर नर्बुलामा लेख्नुहुन्छ अब फाइनलमा फेरि भेट हुने भयो आर्मी भर्सेस एमएमसी भनेर लेख्नुहुन्छ सो आशा गरौँ भोलिको खेल तपाईँले सोचे जस्तो हुनेछ मनाङले जित्नेछ आयोजकलाई अनि त्यसपछि बाटो टिम मनाङ र आर्मीको फेरि झापाली भूमिमा दोस्रो पटक फेरि भिडन्त हेर्नको लागि हामी पनि उत्साहित छौँ बुद्ध रामवाजी पदम तामाङ बल पोजिसन जितेका छन् दीपक बल अगाडि खेलिदिएका छन् फेरि बुद्ध लामा सन्तोषले पोजिसन जितेका छन् जर्जको खुट्टामा बल छ जर्जले यहाँ पोजिसन गुमाएका छन् बुद्ध लामाले सुन्दर डिफेन्ड गरेका छन् र यहाँ बिग मिस्टेक मान्नुपर्छ यहाँ पुलिसको पुलिसले डिफेन्डरहरूले एउटा हेक्का चाहिँ के राख्नु पऱ्यो भने जुन टिममा चाहिँ इन्फर्म खेलाडीहरू भरत खवास सुदीप भरत खवास दिनेश हेमजम त्यसै गरी जर्ज रहेका छन् जसले चाहिँ नेसनल टिममा भर्खरै मात्र डेब्यू गरेका छन् त्यस्ता खेलाडीहरूलाई लिएर चाहिँ आफ्नो पेनल्टी एरियामा चाहिँ कला नदेखाएकै राम्रो हुन्छ कुनै पनि बेलामा उनीहरूले पोजिसन लिन सक्छन् पोजिसन खोज्न सक्छन् दिनेश बल अगाडि बढाएका छन् फेरि पनि दिनेशले आर्मी आर्मी अवसर छ तर बल रामजी रामवाजी फेरि पनि दिनेश बल ब्याक गरिदिएका छन् सुमनको लागि बोला सुमन लामा बल अगाडि खेलिदिएका छन् यहाँ तेजका लागि तेजको स्मार्ट टस रहेको थियो तर स्पिड जुमानु राईको जुन स्पिड रहेको छ त्यो घातक बनिरहेको छ टिमको लागि काकरबिटाको इन्भाइरोमेन्ट केही हदसम्म चिसिँदै दिनेश भरतको लागि ब्याक पास रहेको थियो तर
तेज राम रामले अगाडि बल खेलिदिएका छन् अभिषेकको लागि अभिषेक इन्डिभिजुअल स्किलमा विश्वास राख्छन् सन्तोष फेरि पनि खतरा हुन सक्छ तर यहाँ सुन्दर डिफेन्ड गरेका छन् जर्सी नम्बर 19 का बुद्धले रामुवाजी जुमानुको लागि बल जुमानु फ्रन्टलाइनमा पुलिस क्लबको लागि डिफेन्डरभन्दा पनि ज्यादा समस्या बनिरहेका छन् जुमानुको स्पिड दिनेश फेरि पनि बल राम्रो बढाएका छन् अगाडि खतरा हुन सक्छ फेरि यहाँ र यो क्रस तर बल कलेक्ट गर्नुभन्दा अगाडि नै प्रिन्सले भेट्नुभन्दा अगाडि नै गोलकिपर रोशन खड्काले यसलाई कलेक्ट गरेका छन् टन जुमानुको दीपक पदममा फल गरेका छन् पदममाथि फल गरेका थिए जर्सी नम्बर 14 का खेलाडी अभिषेक रिजालले रेफले नोटिस गर्न चाहेनन् आर्मी 2 आजको लकी नम्बर रहेको छ पुलिस 0 15099 नम्बरको अर्डर कति जोसँग छ सम्बन्धित मान्छेले व्यक्तिले यता 100 मोबाइल जित्नु भएको छ सम्बन्धित व्यक्तिले मञ्चमा ब्याङ्कको समाप्तिपछि मञ्चमा सम्बोधन गरिदिनु हार्दिक अनुरोध गर्दछु विवेक रामुवाजी पुलिसका खेलाडी बल टस लाइनभन्दा बाहिर गएको छ जो तिन चारजना खेलाडीहरू रहेका छन् टिममा पुलिसको टिममा जो चाहिँ इन्डिभिजुअल स्किलमा ज्यादा विश्वास गर्छन् टिम वर्कमा भन्दा पनि जसको कारणले गर्दा गाह्रो भइरहेको छ भरत खवास खतरा हुनसक्छ यहाँ र यो प्रहार रहेको थियो स्विच टच रहेको थियो सन्तोषको ब्लक गरिदिएका छन् रोशन खड्काले फर्स्ट टचमा ट्यापिङ गरेका थिए स्टिल 20 मिनट्स 20 मिनट छ र यो प्रहार रहेको थियो जर्सी नम्बर 32 अजित भण्डारीले बल खेलिदिएका छन् भोलाको लागि बल खेलेका थिए तर यो पास कम्प्लिट हुन सकेन भरतको ह्यान्ड टच डिफेन्डरले पुलिसका लागि डिफेन्डरले धेरै गरिसकेका छन् यदि यो डिफेन्डिङ डिफेन्डरहरू थिएनन् भने समूह त गाह्रो हुने थियो स्कोर निकै नै अन्तर हुने थियो तर डिफेन्डरले जुन स्पिरिटका साथ डिफेन्ड गरिरहेका छन् पुलिसको लागि त्यो तारिफ योग्य रहेको छ विवेक सन्तोष जसको लागि यो पास रहेको थियो बुद्ध
फल अभिषेक तेज बुद्ध बोला बोलाबाट यहाँ पोजिसन घुमेको छ बल टच लाइन भन्दा बाहिर गएको छ अहिले दीपक बरफको लागि यत्रो छ खेलको पहिलो दोस्रो हाफको जुन पहिलो 10-15 मिनट जुन रहेको थियो 10-15 मिनटमा जुन आर्मीको स्पिरिट रहेको थियो त्यो स्पिरिटमा चाहिँ अहिले धेरै नै कमी आएको देखिरहेका छौँ एकपछि अर्को रेगुलर एउटा ब्रेकमा चाहिँ उनीहरूले चाहिँ पोजिसन गुमाइरहेका छन् आर्मीले पोजिसन गुमाइरहेको छ जसको कारणले गर्दा पहिलो 15 मिनटलाई छोड्ने हो भने दोस्रो हाफको पहिलो 15 मिनटलाई चाहिँ अलिकति आँखा बन्द गरिदिने हो भने त्यसपछिको खेलमा चाहिँ पुलिसले पोजिसनमा हावी भएको छ पुलिस अभिषेक जॉर्ज तेज सुमन तेज अभिषेक र यो हेडर जितेन्द्रको बोला तेज सुमन तर यहाँ पोजिसन डिस्पोजेस भएको छन् गोलकिपर रोशन खड्का पदम राम पदम तामाङ माथि फल भएको छ बोला सपोर्टमा साथी खोजिरहेका छन् ब्याक पास गरिदिएका छन् विक्रमलाई भरत सन्तोष जर्ज विवेक बल टच लाइनभन्दा बाहिर गएको छ राजीव लामा लेख्नुहुन्छ फाइनल गेम कहिले हुन्छ भनेर फाइनल भोलि दोस्रो चाहिँ फाइनल छ त्यसपछिबाट एक दिनको ब्रेक रहेको छ तत्पश्चात भने 15 गते फाइनल हुनेछ सन्तोष दिनेश सुमन पदमको लागि पास गरिदिएका छन् दीपक सुमन लामा र अभिषेक रामुवाजी बीच तालमेल बन्न सकेन तेज बोला कल गरिरहेका थिए पासको लागि
फ्ल्याग चेन्ज गराउन चाहन्थे हामी अर्को मुभ बनाउँदै यहाँ जर्जको थाङमुनिबाट बल छिरेको छ यहाँ पास बुझ्न सकेनन् तीर्थ राणा मैदान प्रवेश गरेका छन् तीर्थ राणा मैदान प्रवेश गरेका छन् अनि स्कोर हुनु अघिल्लो खेलका कलकत्ता विरुद्ध उनले गोल गरेका थिए तेज भरत विमल बल्ला क्लियर गरिदिएका छन् खेलाडी परिवर्तन जर्सी नम्बर 32 का खेलाडी दीपक बाहिरिनेछन् भने उनको स्थानमा जर्सी नम्बर 4 का विकास तामाङ मैदान प्रवेश गर्नेछन् त्रिभुवन आर्मी क्लबद्वारा खेलाडी परिवर्तन जर्सी नम्बर 32 का दीपक गुरुङ खेल मैदान बाहिरिँदै हुनुहुन्छ भने जर्सी नम्बर 4 का सुमन लामा फितलो प्रहार अहिलेसम्म हामीले दुई गोल गरेको छ भने पुलिस शून्य पहिलो हाफमा पाएको दुईवटा जुन जुमानु राईले जुन एउटा अवसर पाएका थिए त्यो अवसर बाहेक अन्य अवसरको कुराकानी गर्ने हो भने चाहिँ पुलिसले कुनै मुभ त्यस्तो बनाउन सकेको छैन जसलाई चाहिँ वा वाट अ मुभ भन्न मिलोस् होइन त्यसको ठिक विपरीत आर्मीले त्यस्तो दोस्रो हाफमा आएर कयौँ मुभहरू बनाएका छन् जसमा लिड पर्याप्त हुन सक्थ्यो तर पनि चुकेका छन् लङ रेन्जर ट्राई गरेका थिए जर्सी नम्बर 6 का खेलाडी विक्रम धिमालले निडलेस च्यालेन्ज जस्तै हो यो भरत खवास बाहिर नै छन् जर्सी नम्बर 16 दीप लामा मैदान प्रवेश गर्नेछन् स्ट्राइकर दीप जुमानुले बुझ्न सकेनन् कि अफसाइड फ्ल्याग रेज भएको थियो भनेर हेरिरहेका छन् उनी आर्मीले आफ्नो कम्प्लिट र यो सुन्दर नाटब्रेक अनि गोल जस प्रिन्सको यो कलात्मक गोल रोशन खड्का स्तब्ध रहे सुन्दर नाटब्रेक तीन शून्यको अग्रता आर्मीको लागि यहाँ अफसाइड किक रहेको थियो प्रहार गरे लङ रेन्जर रहेको थियो जर्ज प्रिन्स कार्की अनमार्क रहेका थिए र अनमार्क रहेका जर्ज प्रिन्स कार्कीले फर्स्ट सेकेन्ड टचमा बललाई जाली चुमाइदिए
जितेन्द्रले फ्री किक प्रहार गरेका थिए. फ्री किक भन्दा पनि यो अफ साइड किक थियो. तीर्थ अवसर छ. जितेन्द्र कार्कीमाथि फल गरेका छन्. जितेन्द्र कार्कीले फल गरेका छन्. तीर्थ राणालाई आर्मी 3-0 अग्रता लिएको छ. यहाँ लगभग लगभग यस कार्यक्रमबाट गोल्ड कपको तेस्रो संस्करणको फाइनलको लागि आफ्नो स्थान पक्का गरेको छ आर्मीले. जुमान राईले सम्भवतः यो फ्री किक लिनेछन्. सुमन लामाको किक रहेको थियो. क्रस बार भन्दा धेरै नै माथि गयो. दर्शकहरू क्रमशः मैदान खाली गर्न थालेका छन्. सबै रिजल्टको लागि उनीहरू थाहा पाइसके. अब रिजल्ट के हुनेवाला छ भनेर ब्याक टु ब्याक झापामा आर्मीले सनसनी मचाउँदै दोस्रो पटक यही महिनामा दोस्रो पटक फाइनलमा आफ्नो जग्गा पक्का लगभग बनाएको छ. डिप्लामा पुगेका थिए त्यहाँ. र फाइनल 15 गते रहेको छ. जर्ज बल अगाडि बढाएका छन्. स्कोरर हुनु नि पनि दिप लामाको लागि यो पास रहेको थियो. सन्तोष छन् त्यहाँ. सन्तोष प्रहार गरेका छन्. सन्तोषको प्रहार बचाएका छन् यहाँ रोशन खड्काले. गोलको ओभरको सुवर्ण अवसर रहेको थियो आर्मीको लागि. सुमन दिनेश पास गरिदिएका छन् सन्तोषलाई. र यो तेजको फल लेस फल. स्कोर अहिलेसम्म दोस्रो हाफमा पुलिसले 3 गोल खाएको छ. जितेन्द्र देव ब्याकहेडर रहेको थियो. कर्नर र यो कर्नर छ. विवेक कर्नरको लागि स्पटतर्फ गइरहेका छन्. विवेक पदम मलाई लिफ्ट गरिदिएका थिए साथी खेलाडीको सपोर्टमा. इन्जुरी टाइमको लागि रेडी. एडिसनल टाइम 4 मिनट. 4 मिनट समय थपिएको छ.
फेरि पनि एउटा कर्नर जर्ज सन्तोषलाई दिएका छन् सन्तोषले फेरि जर्जलाई दिएका छन् यहाँ मिसअन्डरस्ट्यान्डिङ दुईजनाको बिचमा सन्तोष र जर्जको बिचमा सुमन जर्ज टर्न गरेका छन् आर्मी पुलिसलाई लयमा फर्किन मौका दिएको छैन प्रयास गरिरहेको छ पुलिसले केहीसम्म खचाखच यो प्यारापिट अहिले खाली भएको छ अधिकांश पुलिसलाई सपोर्ट गरिरहेका थिए किनभने लामो समय पश्चात क्वार्टर फाइनल राउन्ड पार गरेको पुलिसले यो सिजनमा सम्भवतः यो उसको पहिलो सेमिफाइनल खेल हो ब्याकपोस्ट सुमन लामाको लागि यो लामो प्रहार रहेको थियो दस नम्बर 19 बुद्ध लामा डिफेन्डरहरूले स्पेसियली डिफेन्डरहरूले आफ्नो तर्फबाट सबै गरे पुलिसका लागि लामो प्रहार विकेश कुथु थाहा छ विकेश कुथुलाई सबै कुरा कतिखेर के गर्नुपर्छ दिनेश सन्तोष तेज शीतलो प्रहार जुमानुको बल अगाडि खेल्दैका छन् प्रिन्सका लागि प्रिन्सभन्दा अगाडि नै गोलकिपर रोशन आइपुगेका छन् र यो सँगै अन्तिम विसेल बजेको छ र विसेल सँगसँगै आजको खेल आर्मीले 3-0 जितेको छ दिनेश सेन्जनको उत्कृष्ट प्रदर्शनी सँगसँगै दोस्रो हाफमा लिड लिएको 2-0 लिड लिएको थियो त्यस पश्चात भने बाँकी रहेको काम जर्ज प्रिन्सले पुरा गरिदिए एक गोल गर्दै टिमलाई सहज दिलाएका छन् कङ्ग्रेचुलेसन आर्मी मेची नेत्रालय काँक्रभिटा गोल्ड कपको फाइनल खेलमा जग्गा बनाएकोमा र भोलि हुने अन्तिम सेमिफाइनल खेल जहाँ आयोजक टोली र मनाङ मर्स्याङदी एक आपसमा भेट्दैछ मेयर श्री विमल आचार्य जीको फर्स्ट
आर्मी पसिनो कहाँबाट आयो यार र सेमिफाइनल खेलमा पुलिसलाई हराउँदै आर्मी फाइनलमा प्रवेश गरेको छ र मैले अघि बिचमै उल्लेख गरेको थिएँ आजको पहिलो सेमिफाइनल खेलमा पहिलो गोल गर्ने व्यक्तिलाई नगद 3,000 पुरस्कार राशि यहाँ प्रदान गर्ने हुनुभएको छ गोल टाइमिङ आजको पहिलो सेमिफाइनल खेलको पहिलो गोल गर्ने त्रिभुवन आजको गल्ती नम्बर 27 छ देवु देवु गोल टाइम कति छ गल्तीलाई गोल टाइम कति छ नगद 3,000 रुपैयाँ युवा व्यवसायी लेजी ट्रान्सफर एसोसिएसनका वरिष्ठ उपाध्यक्ष एवं ढाका वृन्दावन निवासी र अत्यन्तै खेल प्रेमी हामीलाई देश विदेशबाट हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरू यहाँलाई जानकारी गराउन चाहन्छु भोलि फेरि 2:30 बजेदेखि हामी प्रत्यक्ष प्रसारणमा आउनेछौँ र यो प्रत्यक्ष प्रसारणमा हामी मनाङ र काकरभिटा बिचको खेल मनाङ मोर्स्याङ दि क्लब काठमाडौँ वर्सेस दिनेश हेन्जन छन् त्यहाँ यो म्यान अफ द म्याच सेरेमनी भएर पनि यहाँ श्याम प्रसाईको तर्फबाट चाहिँ खेलको पहिलो गोल गर्नेलाई चाहिँ 3,000 नगद दिने जुन घोषणा गर्नुभएको थियो त्यो अनुसार 3,000 दिइँदैछ प्रदान गरिँदैछ आयोजक कमिटीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ र आजको म्यान अफ द म्याच प्राप्त गर्न सफल खेलाडी हुनुहुन्छ त्रिभुवन आर्मी क्लबका अध्यक्ष नम्बर 27 दिनेश हेन्जनज्यू सो हियर कम्स द म्यान अफ द म्याच दिनेश हेन्जन सुखको दिन मान्नुपर्ने हुन्छ सुखको आजको म्याचमा दिनेश हेन्जनको यो दोस्रो म्यान अफ द म्याच हो यस प्रतियोगिताको योभन्दा अगाडि जब सुदूरपश्चिमलाई पाखा लाउने क्रममा पनि दिनेश हेन्जनले गोल गरेका थिए भने र आजको खेलमा पुलिस क्लबलाई अर्को विभागीय टोली पुलिस क्लबलाई पाखा लाउनको लागि पनि दिनेश हेन्जनले गोल गर्दै आफ्नो टोलीलाई अग्रता मात्र दिलाएनन् उनले जित समेत दिलाए र दिनेश हेन्जन म्यान अफ द म्याच दुर्गा चन्द्र मेमोरियलले प्रदान गर्ने यस म्यान अफ द म्याच रु 10,000 पनि विजेता बनेका छन् हवस् त यही प्रेजेन्टेसन सँगसँगै आजको लागि भने कार्यक्रमबाट यो प्रत्यक्ष प्रसारणबाट म सचिन सुब्बा त्यसै गरी रमेश समदर्शी र कृष्ण सिजालले पनि बिदा दिनुहोस् भोलि फेरि हामी 2:30 बजेदेखि तपाईँहरूको अगाडि तपाईँहरूको सेटमा हामी प्रत्यक्ष प्रसारणमा उपस्थित हुने नै छौँ तबसम्मको लागि किप वाचिङ किप लभिङ गोल नेपाल .com र नेपाली फुटबललाई जहाँ बसेर हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ माया गर्नुहोला भन्दै यहाँहरूको बाँकी रहेको पल शुभ रहोस् जय मातृभूमि जय नेपाली फुटबल चन्द्र सूर्य ध्वजा